नमस्ते, स्वागत छ तपाईलाई सिधा सोलुसनमा। र आजको भिडियोमा हामी वर्ल्डलिङ्कको इन्टरनेट बिल पेमेन्ट सम्बन्धी कुरा गर्नेछौँ। तपाईले कसरी अनलाइन बिल पेमेन्ट गर्न सक्नुहुन्छ र यसमा हामीले वर्ल्डलिङ्कको इन्टरनेट बिल पेमेन्ट गर्दाखेरि तपाईले कसरी म्याक्सिमम क्यासब्याक र डिस्काउन्ट पाउन सक्नुहुन्छ त्यसको कुरा आज हामी यस भिडियोमा गर्नेछौँ। यसमा मुख्यतः हामी आज वर्ल्डलिङ्कको इन्टरनेट बिल पेमेन्ट कुरा गर्नेछौँ। तपाईले जुनसुकै पनि पेमेन्ट गर्न सक्नुहुन्छ, जुनसुकै अनलाइन पेमेन्ट पनि इन्टरनेटको बिल तपाईले जुनसुकै बिलको पनि पेमेन्ट गर्ने सबै प्रोसेस एउटै हो। तर विशेष गरी आज हामी तपाईले यदि वर्ल्डलिङ्कको इन्टरनेट बिल पेमेन्ट गर्नुहुन्छ भने तपाईले कसरी म्याक्सिमम डिस्काउन्ट पाउन सक्नुहुन्छ त्यसको आज हामी कुरा गर्नेछौँ। यसको लागि सबभन्दा पहिले तपाईँ जहिले पनि वर्ल्डलिङ्कको बिल पेमेन्ट गर्नुहुन्छ भने तपाईँ जहिले पनि अनलाइनबाट पेमेन्ट गर्नु सबभन्दा पहिला। अनि अनलाइनबाट पनि पेमेन्ट गर्दा पनि तपाईले अनलाइनबाट वर्ल्डलिङ्कको बिल पेमेन्ट गर्दा पनि तपाईँ खल्ती एप प्रयोग गर्नु होला, किनकि यहाँ तपाईलाई विशेष छुट हुन्छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ 1.5% क्यासब्याक यो तपाईलाई छ र तपाईले अरु पनि एक्स्ट्रा क्यासब्याकहरु पाउन सक्नुहुन्छ, डिस्काउन्टहरु त्यो पनि हामी हेर्नेछौँ आज यस भिडियोमा। तपाईले कसरी पाउन सक्नुहुन्छ त्यो क्यासब्याक भनेर। त्यसको लागि हामी खल्ती एपमा जान्छौँ। पहिला तपाईँ यो खल्ती एप तपाईलाई छैन भने तपाईँ डाउनलोड गरिहाल्नुहोस् अथवा तपाईँ डेस्कटपमा हुनुहुन्छ भने तपाईँ वेबबाट पनि गर्न सक्नुहुन्छ। वेबसाइटबाट khalti.com टाइप गरेर तपाईँ यहाँ आफ्नो एकाउन्टमा लगइन गर्नुहोस्। अनि अब हामी हेर्नेछौँ तपाईले कसरी म्याक्सिमम डिस्काउन्ट पाउन सक्नुहुन्छ। यहाँ तपाईले एउटा क्यास कुपन कोड युज गर्नुपर्ने हुन्छ हामीले बिल पेमेन्ट गर्दाखेरि। त्यो कुपन कोड युज गरे बापत तपाईले डिस्काउन्ट पाउन सक्नुहुन्छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यो कुपन कोड हामीले गो क्यासलेस कुपन कोड युज गरिसकेपछि तपाईले 100 रुपैयाँ फेरि एक्स्ट्रा डिस्काउन्ट पाउन सक्नुहुन्छ। तर तपाईले अरु ई सेवाहरुबाट गर्यो भने तपाईले यो तपाईले क्यासब्याक पाउनुहुन्न, तपाईले 1.5% पाउनुहुन्छ न यो पाउनुहुन्छ। तर यहाँ डबल तपाईले यहाँ क्यासब्याकहरु पाइन्छ। अब हामी यो क्यासब्याक तपाईले कसरी पाउनुहुन्छ त्यसको लागि सबभन्दा पहिले तपाईँ यहाँ तपाईँ हेर्न सक्नुहुन्छ आफ्नो तपाईँ वालेटमा लगइन गरेर यहाँ तपाईँ इन्टरनेट सेक्सन हेर्न सक्नुहुन्छ। रिचार्ज एन्ड बिल पेमेन्टमा इन्टरनेटमा क्लिक गर्नुस्। अब यहाँ तपाईँ हेर्न सक्नुहुन्छ कुनमा कति % क्यासब्याक दिन्छ भनेर। यहाँ हरेकको लेखेको छ 1%, 2%हरु। तपाईँ जुनको अरु पनि पेमेन्ट गर्न चाहनुहुन्छ अरु पनि कम्पनीको तपाईँ यहाँ पेमेन्ट गर्न सक्नुहुन्छ। तर आज हामी वर्ल्डलिङ्कको हेर्नेछौँ। यहाँ तपाईँ वर्ल्डलिङ्कमा चुज गर्नुस्। वर्ल्डलिङ्कको लागि यहाँ तपाईँ आउँछ 1.5% क्यासब्याक भ्यालिड अप टु 2 ट्रान्ज्याक्सन पर मन्थ। एक महिनामा 2 ट्रान्ज्याक्सन गर्न सकिन्छ। अब यहाँ तपाईँ आफ्नो युजर नेम राख्नुस्। पहिला मैले आफ्नो युजर नेम राख्छु। यहाँ मेरो युजर नेम आइसकेको छ। अब यहाँ गेट डिटेलमा चुज गर्नुस्। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ मेरो अलरेडी पेमेन्ट भइसकेको छ, मेरो बाँकी छ अहिले। त्यो पनि तपाईलाई म तपाईले कसरी गर्न सक्नुहुन्छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ अहिले अहिले हाम्रो क्यासब्याक मात्रै आएछ। कति हाम्रो 1.5% क्यासब्याक मात्रै आएछ। तर तपाईले यहाँ तपाईँ हेर्न सक्नुहुन्छ अब तपाईलाई कुपन कोड यहाँ 76 रुपैयाँ तपाईलाई डिस्काउन्ट भइसकेको छ अहिले क्यासब्याक। अब तपाईलाई एक्स्ट्रा डिस्काउन्टको लागि यो तपाईलाई धेरै थाहा हुँदैन। यो अहिले एक्स्ट्रा डिस्काउन्टको लागि तपाईले के गर्नुपर्ने हुन्छ भने यहाँ तपाईँ हेर्न सक्नुहुन्छ ह्याभ अ कुपन, यसमा तपाईले चुज गर्नुस्। अब यहाँ तपाईले गो क्यासलेस युज गर्नुस्। यहाँ अहिले हाम्रो कति छ पैसा 5085 छ, 5085। अनि यसमा हाम्रो कति डिस्काउन्ट भइसकेको छ 76 रुपैयाँ यो हाम्रो क्यासब्याक भयो। अब यहाँ हामी कुपन कोड युज गर्छौँ के गो क्यासलेस, गो CASH क्यास LESS क्यासलेस। अब यो कुपन कोड तपाईले यहाँ चेक गर्नुस्। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ कुपन रिडिम भइसकेको छ हाम्रो कुपन। यसरी तपाईले यो कुपन को रिडिम गरिसकेपछि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो अमाउन्ट 100 रुपैयाँ घटिसकेको छ। यहाँ अब हाम्रो अमाउन्ट कति भयो 4985 रुपैयाँ मात्र भइसक्यो। अघि हाम्रो कति थियो 5085 थियो, अहिले हाम्रो 100 रुपैयाँ घटिसकेको छ। 4985 प्लस तपाईलाई 100 रुपैयाँ यो भयो अनि 75 रुपैयाँ यहाँबाट लग्यो तपाईलाई आयो क्यासब्याक। अब यहाँ तपाईँ हेर्नुहुन्छ 175 रुपैयाँ हाम्रो लग्यो यहाँबाट डिस्काउन्ट भइहाल्छ। यसरी तपाईले गर्नुभयो भने अनि यहाँबाट तपाईले पेमा गरिसकेपछि यसरी तपाईको पेमेन्ट हुन्छ। यसरी तपाईँ पेमेन्ट गर्न सक्नुहुन्छ। अरु मैले मेरो अहिले यहाँ छ मेरो प्याक, त्यसैले म यहाँ मेरो ब्यालेन्स पनि छैन, त्यसैले म यो पेमेन्ट गर्दिनँ।
तर तपाईँलाई प्रोसेस मैले भनिदिएँ तपाईँले कसरी पेमेन्ट गर्न सक्नुहुन्छ भने। अब यहाँ तपाईँले पे गरिसकेपछि पे हुन्छ। अहिले म यहाँ रिसेट गर्छु किनकि मलाई यसले पेमेन्ट गर्नु छैन। तपाईँलाई यसमा कुनै कन्फ्युजन छ भने तपाईँ मलाई कमेन्ट गर्न सक्नुहुन्छ। हवस् त, आजको लागि यति नै, धन्यवाद।